गुड इभिनिङ सम्पूर्ण मेरो फेसबुक साथीहरूलाई है। आज चाहिँ म यहाँनिर बिरयानी बनाउनुलाई अलिकति नुन, हल्का घिउ अनि यो अलैँची दालचिनी हालेर चाहिँ यसलाई बोइल गर्दैछु। अनि यहाँ बिरयानीको मसला चाहिँ पाकिसक्यो। यो चाहिँ आज चाहिँ बिरयानी पाक्दैछ। हो अब चाहिँ स्टिम गरेको बिरयानी। यो बिरयानीलाई चाहिँ माथिबाट हालेपछि चाहिँ चम्चीले हल्का यस्तो यस्तो गर्नुपर्छ होइन। यसो गऱ्यो भने चाहिँ स्टिम हुन्छ नि त तलबाट। तपाईँहरूले आइडिया सिकाइराखेको फुरफुर हुन्छ नि त यस्तो गऱ्यो भने चाहिँ। बिचबाट यस्तो पल्टाउनुपर्छ। यस्तो घाँस चाहिँ के हो भने धनियाँ, प्याज, फ्राई गरेको प्याज माथिबाट। अझ पुदिना थिएन नि त दामी हुन्थ्यो पुदिना भई चाहिँ हो। अहिले चाहिँ यसरी नै बनाएँ। लु है मेरो चाहिँ बिरयानी पाक्यो है। र तपाईँहरू पनि आउनुहोस् बिरयानी खानुलाई। र एकदम दामी भइसकेको छ है। अब एकछिनमा खान्छौँ हामी आमा आप्पा हामी सबैजना हो। तपाईहरूलाई पनि वेलकम छ। र तपाईँहरूले पनि घरमा यसरी नै बिरयानी बनाएर खानुहोस्। रेस्टुरेन्टमा भन्दा पनि घरमा बनाएको एकदम दामी हुन्छ है। टेस्टी पनि हुन्छ यस्तो। हेलो एभ्रिवान। लु है स्टिम गर्दा चाहिँ हामीले यसरी न्युज पेपर राखेर चाहिँ यसरी गऱ्यो भने चाहिँ मजाको हुन्छ रहेछ। अहिले लास्टमा तपाईँहरूलाई देखाउँछु। स्टिल फोइल पेपर छैन भने चाहिँ यो युज गऱ्यो भने चाहिँ एकदम दामी हुनेछ है। एउटा आइडिया। लु अब चाहिँ खोले है। ड्यान ड्यान हेर्नुहोस् त क्या मजाको स्टिम भएर आएछ। मजाको बेसी वाउ भन्ने भएको छ हो। मजाको भएको छ। अब यसलाई चाहिँ मजाले सर्भ गर्ने खाने। यसरी मजाले फुरफुर हुँदो रहेछ है। हेर्नुहोस् त मेरो छोराले चाहिँ खाना बिरयानी खानु रेडी भएर बसिरहेको छ हो। छोरा खाएर देखाइदियो त गाइसलाई। हेलो गाइस भनेर। मम्मा खिलाइदिन्छु तिमीलाई त उयो हुन्छ हौ। केही देखेको केही छैन मम्मा ये हेलो गाइस भन्दियो न अन्त गाइसलाई। एकदम दामी।